अब देशमा दिगो शान्तिको स्थापना प्रजातन्त्रको सुदृढीकरण गर्दै मुलुकको समग्र आर्थिक विकासको निमित्त अनुकूल वातावरण तयार गर्नेछ भन्ने मैले सोचेको छु। राजनीतिक परिवर्तन भइसकेको छ, अब यो राजनीतिक परिवर्तनलाई टिकाउ र संस्थागत गर्नको निमित्त पनि आर्थिक परिवर्तन आवश्यक छ र अबको दिनमा यो निर्वाचन पश्चात सम्पूर्ण राजनीतिक दलहरूको ध्यान आर्थिक क्रान्ति र आर्थिक विकासमा केन्द्रित हुन सक्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु।